नमस्ते, यहाँलाई फेरि स्वागत छ तपासा किचनमा। आजको चाहिँ मेरो रेसिपी छ बफको छोरा। दसैँ नजिकिँदैछ, त्यही भएर मैले यो मासुको आइटम स्पेसली छोरा चाहिँ यो यसको रेसिपी चाहिँ कसरी बनाउने होला भनेर हजुरलाई सेयर गर्न मन लाग्यो। यो दसैँमा चाहिँ यो चिउरासँग छोरा एकदमै मिठो हुन्छ, त्यही भएर यसो सेयर गरौँ भनेर यहाँहरू समक्ष ल्याएकी छु। यो मासु बफको यो चाहिँ आधा केजी जति मैले रेडी गरेको छु र छोलाको लागि स्पेसली अलिकति हेर्नुहोस् त, यो लामो लामो गरी काट्नुपर्छ। यसमा यो प्यान मसाले र तोरीको तेल है, तोरीको तेल चाहिँ एकदमै मिठो हुन्छ छोलाको लागि, अरू तेल चाहिँ मिठो हुँदैन, स्पेसली तोरीको तेल नै चाहिन्छ। र यसरी तेल चाहिँ थोरै हाल्ने, धेरै हाल्नु पर्दैन, खालि यो नडरोस् भनेर मात्रै यो राख्ने। र यसरी सबै लामो लामो गरेर राखेर अनि एकछिन छोप्ने, छोप्यो भने चाहिँ चाँडो पाक्छ, नछोपी पकाउन पनि सकिन्छ, तर नछोपी पकायो भने चाहिँ टाइम अलिकति धेरै लाग्छ। र छोपेर मैले फेरि झिकेँ र बिस्तारै यसलाई पल्टाउँदै पल्टाउँदै जानुपर्छ। छोरा यसरी बनाउनलाई चाहिँ अलिकति पेसेन्स चाहिँ चाहिन्छ है, हतार चाहिँ गर्नु हुँदैन, किनभने हामीले यो काँचो मासुको बनाउँदैछौँ। त्यही भएर बिस्तारै बिस्तारै पल्टाउँदै सानो फ्लेम गर्दै यसरी बनाउनुपर्छ। र बेला बेलामा बिचमा यसरी तेल पनि थोरै थोरै हालिदिने, धेरै तेल चाहिँ पर्दैन। हेर्नुहोस् त, एकापट्टि रातो भइसकेको छ भने पाकिसकेको। मेरो यो भिडियो सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ। यसरी हेर्नुहोस् त, यो बिस्तारै बिस्तारै यसरी लगभग चाहिँ भइसक्यो, यो पाकिसक्यो। हेर्नुहोस् त कस्तो राम्रो रातो भइसक्यो, पाकिँ पनि सक्यो। एकछिन 15 मिनट चाहिँ छोपेर राख्नुपर्छ है यसलाई, ताकि अलिक नराख्नुहोस्। र यो तेलमा मैले फेरि यो तोरीको तेलमा मैले रातो सुकेको खोर्सानी हालेँ र टमाटर चाहिँ 4 वटा जति टमाटर राखेको छु, यो हाफ केजीको लागि। यो तेल थोरै तेलमा यसरी नै अलिअलि भुट्नुपर्छ। सुकेको खोर्सानी चाहिँ मिठो हुन्छ है छोलामा चाहिँ, हरियो पनि राख्न सकिन्छ तर सुकेको चाहिँ अलिक स्वाद आउँछ, अलिकति पिरो पिरो मिठो हुन्छ नि छोलालाई त, होइन? कति राम्रोसँगले पाकिसक्यो हेर्नुहोस् त। र यो यता यो मसलामा चाहिँ मैले अदुवा लसुन र जिरा मात्रै राखेको छु, र यो भुटेको टमाटर र सुकेको खोर्सानी र नुन, र हजुरहरूको स्वाद अनुसार राख्न सकिन्छ नुन चाहिँ, यसरी ग्राइन्ड गर्ने। र यो यसको पेस्ट पनि रेडी भइसक्यो। अनि तोरीको तेल मेनली छोलाको लागि चाहिँ, तोरीको तेल चाहिँ एकदमै मिठो हुन्छ र हातले मोल्यो, मैले हातले मोल्नु स्वादै फरक हुन्छ। फेरि यो लगभग रेडी भयो, अब छोप्नुपर्छ चाहिँ 10 मिनट जति छोपे पुग्छ, किनभने अझै नरम हुन्छ यो एकछिन छोपेर राख्यो भने चाहिँ। न हेर्नुहोस् है, हाम्रो छोरीले दिँदैछ उसको दादाको लागि, हाम्रो बाबु दादालाई साह्रै मिठो लाग्छ छोला, मिठो छ भन्दैछ, चिउरासँग झनै मिठो नि है। हजुरहरू पनि यसपालि दसैँमा छोला बनाउनु आउँदैन भने यो रेसिपी हेरेर अवश्य पनि ट्राई गर्नुहोला है, अनि कस्तो हुन्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू एन्ड अगेन ह्याप्पी दसैँ यहाँहरू सबैलाई। ल, स्टे सेफ, स्टे हेल्दी एन्ड थ्याङ्क यू एन्ड लेट्स मिट अगेन विथ अ न्यू रेसिपी। थ्याङ्क यू।